नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। कहिलेकाहीँ सिनेमा, टिभी वा मोबाइलमा विदेशका चिल्ला सडकको दृश्य देख्दा तपाईँले पनि नेपालमा यस्तै सडक भइदिए हुन्थ्यो भन्ने कल्पना गर्नुभएको होला। तर नेपालीको भाग्यमा सायद विदेशमा देखिए जस्तो गुणस्तरीय र चिल्ला सडक नै छैन होला, किनभने नेपालमा भएका सडक सडक नभएर कतै खोला त कतै पहिरोले अवरुद्ध हुने गरेका छन्। आज हामी यस्तै दुई सडकको बारेमा चर्चा गर्नेछौँ। डुम्रे बेसी सहर सडक खण्ड अन्तर्गत तनहुँको उदिपुर सडक खण्ड वर्षा पिच्छे अवरुद्ध हुने गरेको छ। यता देशको राजधानी काठमाडौँमा एउटा यस्तो सडक छ जहाँ पानी पर्न साथ सडक आसपासका स्थानीयको भागदौड सुरु हुन्छ। के छ त यी दुई सडकको वास्तविकता? हेरौँ यो रिपोर्ट। वर्षासँगै सडकको दुर्दशा, सडक खोला बन्नेदेखि कतै अवरुद्ध। वर्षा सुरु हुनसाथ काठमाडौँको कपन क्षेत्रमा भागदौड सुरु। वर्षा पछि बेसी सहर सडक खण्ड अवरुद्ध हुँदा यात्रुलाई शास्ति। यो दृश्य काठमाडौँको कपन स्थित मिलन चोकको हो। विगत 7 वर्षदेखि यस क्षेत्रमा वर्षा सुरु हुनसाथ भागदौड हुने गर्दछ। झट्ट हेर्दा यो कुनै सडक नभई खोला जस्तो देखिन्छ। वर्षायाममा पानी बग्ने खोला तथा पानीको निकासका लागि बनाइएका ढल मासेर घर बनाउने प्रवृत्तिले पानी निकास हुन नपाउँदा काठमाडौँ उपत्यकाको अधिकांश सडक वर्षायाममा खोलामा परिणत हुने गरेको छ। यस क्षेत्रका स्थानीयवासी पनि विगत 7 वर्षदेखि यस्तै त्रासमा जीवन बिताइरहेका छन्। वर्षा लागेसँगै हरेक वर्ष आफूहरूको बिचल्ली हुने गरेको र बारीको डरमा बस्नु परेको स्थानीयको भनाइ छ। हामीलाई त प्रभाव पर्छ, एउटा पानी पर्दा यता भाग भाग गर्नुपर्छ। अब बच्चा स्कुल गएका छन् भने कतिर ल्याउने, कसरी ल्याउने, सामान कसरी कहाँ राख्ने, अब सामान लाने भयो भने डर हुन्छ। त्यस्तै झर छ अहिले, त्यस्तै अब सबैको अब बिजोकै हुन्छ। अब कसैले कुता कुता हुन्छ, कसै बच्चाले कुनै बच्चा बगाउँछ पनि, कहिले अब ठाउँ ठाउँमा समाउँछन्। माथिको एउटा बच्चा पोहोर बगायो, पत्ता लागेन। अनि अब त्यस्तै चाहिँ यहाँको बासिन्दै त्यस्तो भनौँ कि ठाउँ त्यस्तो भनौँ, सुधार गर्ने राम्रो भए हुन्थ्यो, हामीलाई राम्रो सजिलो बनाइदिए हुन्थ्यो भन्ने छ हाम्रो भावना। अब हामीलाई अब यो बाटो राम्रो बनाइदिनु, काठमाडौँमा बसे जस्तो होस्। हाम्रो गाउँको मान्छे आउँदाखेरि हामीलाई यस्तो काठमाडौँ ठाउँमा पसल गराएको छ, ल हेर्नु बाटोको स्थिति यस्तो छ, गाडीहरू अब कति उभा छ, पोहोर बच्चै बगायो, त्यहीँबाट गाडी वारदार गर्न नसक्ने ती त्यस्तो खाल्टो छ, पसल डुबाउ हुन्छ। अब हाम्रो यस्तो उर्थ्यो, तपाईँहरूले चाँडै सबभन्दा राम्रो बनाइदिनुहोस्। अब काठमाडौँको स्थितिमा चाहिँ अलिकति ध्यान दिनु पर्यो, यो कसले गर्ने हो, नेताले हो कि कसले आएको, पनि सबै आएको खर्च बन्नको बाटोको लागि पनि बजेट फिर्ता गएको भन्नुभएको छ। अब त्यो त हामीलाई पनि थाहा छैन, बाटो बनोस् हाम्रो लागि त यही ठुलो कुरो। हरेक वर्ष उपत्यकाका विभिन्न स्थानका सडकहरूमा आउने बाढीले सवारी साधन आवत जावतदेखि पैदल यात्रुलाई समेत यात्रामा कठिनाइ हुने गरेको छ। स्थानीयवासीका अनुसार बाढीमा कतिपय यात्रु घाइते भएका छन् भने ढलले बगाएर केहीको मृत्यु समेत भएको छ। गत वर्ष मात्रै बुढा नीलकण्ठ 10 कपन स्थित मिलन चोकमा 9 वर्षीय बालकको विद्यालयबाट फर्किने क्रममा सडकमा आएको बाढीले बगाएर ज्यान गएको थियो। तर पनि सडकको स्तर वृद्धि तथा ढल व्यवस्थापनमा सरकारले चासो नदिएको स्थानीयको गुनासो छ। 2067 सालमा चाहिँ नि हामी पिच गरेर चिल्लो बनाएको थियौँ। यो चाहिँ पेटी लाउने क्रममा, यो दुईपट्टि पेटी लाउने क्रममा पानी जाने ठाउँ सबै बन्द गरेर भित्र ढल खाली गरेर राजनीतिक दलले चाहिँ नि यस्तो नचाहिँदो काम गर्यो। अहिले आउन जानलाई घरमा पानी पस्यो, 20 वर्षसम्म पानी नबसेको, अहिले चाहिँ घरभित्र पानी पस्यो। हामीले जनसाधारणबाट चन्दा उठाएर बनाएको बाटो हामीले बाबा नभत्काउ यो पिच भन्दाखेरि जबरजस्ती गरेर डोजर लाएर भत्काइदियो, यस्तो पारिदियो, पुत भत्काइदियो, अब अहिले घर डुबान। यहाँ मात्रै होइन, 7 तलेदेखि लिएर यहाँ गुम्बासम्म सबै उताको उताबाट जाने ढल पनि यहीँ ल्याएर हालिदिएको छ मेयरज्यूको काम। अब यस्तो यस्तो गरेर यहाँबाट अनिखेरि खोला बगाइदियो उनीहरू। अब महेशले खोला टन्न आएपछि जान्छ, उहाँबाट
बजेट हाल खा होगा खोई तो अलसम बना दिन यहाँ धेरे डेन्जर अवस्था आए मंगालेर में मं पड़े मरे है अब कई सुनवाई भाग अम हो राजनीतिक दल को खिच्चातानी को काम कारण यो भो मेरे आत्मा मेरे आपने आत्मा यो महसूस कर खुद आप सड़क को अध्यक्ष बनेर मैं गरेको काम यो उनीहरुले मैले नभत्काइदेउ तिमीहरुले बनाउँदैन अहिले भन्दा भन्दै पनि भत्काएर यो पेटी लगाएर पानी जाने ठाउँ भित्र यहाँ 48 इन्चको दुईटा पाइप छ कहिले पानी यहाँ माथिबाट आउँदैन थियो खोला अब अहिले यस्तो मैले यहाँ पसल सुरु गर्दाखेरि रोड राम्रो थियो पिच थियो अनि पछि यो ड्रेन बनाउने नाउँमा भत्काएर ड्रेन बनाइयो पछि भएको पिच भने भत्काइयो अहिले अब म त झन् पसल गरिराखेको यहाँ हेरेर बस्नुपर्छ दिनपछि बाइक लड्ने होइन मान्छे लडिरहन्छन् अब उठाइदियो कतिजनालाई उठाउने कतिजना हुन्छ नि अब यो पढेर त्यसपछि ढल गनाएर एकदमै समस्या छ अनि हामीले गऱ्यौँ यो बिचमा एकचोटि चाहिँ ढुङ्गाहरू हामी यहीँको यो 8-10 घर भएर ढुङ्गा पनि छाप्यौँ कि अब आफ्नो पैसाले त साथ दिए हुँदैन अब कम्प्लेन कतिचोटि गर्ने अब भइरहेछ अब खै यस्तै छ चलिरहेछ कस्तो गाह्रो छ होइन यहाँको स्थिति धेरै नाजुक छ यहाँ दैनिक जसो बर्खामा चाहिँ बाढी आइरहेको हुन्छ स्कुल जाने बालबच्चादेखि लिएर यहाँ व्यवसाय गर्ने यहाँका नजिकका घर परिवारदेखि लिएर सबैलाई समस्या भइरहेको छ लास्ट इयर यहाँ बच्चा पनि बगाएर चाहिँ समस्या देखियो होइन र पनि यहाँ केही सुधार केही देखिएको छैन यो जस्ताको तस्तै नै छ अब यहाँ काठमाडौँको मेयरदेखि लिएर बुढा निलकण्ठको मेयर साहबहरू सबैलाई यहाँ अवगतै छ तर पनि यहाँ कार्यान्वयन काम चाहिँ भएको छ पहिला पनि यहाँ खोलै रहेछ होइन अब यो अहिले चाहिँ एकत्रित भएर सबैतिरको खोला यहाँ आउँदाखेरि यो बडो रूपमा चाहिँ लिएर खोलो एकदम ठुलो देखिएको छ काठमाडौँको कपनस्थित आनी गुम्बा फैका दुर्गा मन्दिर तेन्जिङ चोक लगायतबाट बगेको पानी मिलन चोकमा जम्मा हुँदा सडक खोलामा परिणत हुने गरेको छ कपनस्थित मिलन चोकको यो सडकको अवस्था उपत्यकाको सडकको एउटा उदाहरण हो देशको राजधानीकै सडकको अवस्था यस्तो भइरहँदा अन्यन्त्रको अवस्था झन् कस्तो होला सहजै अनुमान गर्न सकिन्छ तनहुँको डुम्रे बेसी सहर सडक खण्ड अन्तर्गत उदिपुर सडक खण्ड त पानी पर्दा सधैँ जसो नै अवरुद्ध हुने गरेको छ वर्षायाममा दिनौ जसो उदिपुर सडक खण्ड अवरुद्ध हुने गरेको छ बेसी सहर नगरपालिका वडा नम्बर 1 उदिपुरको देउराली डाँडामा पहिरोले सडक बगाएसँगै वैकल्पिक सडक समेत अवरुद्ध हुँदा यात्रुलाई शास्ति भएको छ बाटो अवरोध हुँदा आफूहरूलाई आवत जावतमा समस्या हुने गरेको स्थानीय बताउँछन् उदयपुर सडकको वैकल्पिकको रूपमा रहेको नेपाली सेनाको ब्यारेक रिठे बगर हुँदै उदयपुर बजार जोडिने भागमा माथिबाट लेदो आएर दैनिक जसो सडक अवरुद्ध हुने गरेको बेसी सहरका स्थानीयको गुनासो छ गत वर्ष असारको पहिलो साता पहिरोले डुम्रे बेसी सहरको देउराली डाँडाको सडक नै बगाएपछि उक्त स्थानबाट वैकल्पिक सडकको रूपमा सञ्चालन हुँदै आए पनि यस खण्ड समेत पटक पटक पहिरोले अवरुद्ध हुँदै आएको छ यसले दैनिक जसो काममा अवरोध हुने गरेको यात्रुहरूको गुनासो छ सजिलो भइरहेको थियो पहिला आनन्द अहिले ट्रोकाले हिँड्नु पर्छ पहिला आनन्द बस्नु जानु पाएको थियो चालकहरूलाई नै अहिले अब बाटो बन्द छ जानु पाइएन पीडा छ तेलको महँगी छ भारी वर्षाले सडक बगाएपछि वैकल्पिक बाटो समेत अप्ठ्यारो हुँदा यात्रुलाई निकै समस्या हुने गरेको छ बेसी सहर नगरपालिकाले भने पहिरो नियन्त्रणका लागि सडक डिभिजन कार्यालयसँगै नगरपालिका पनि लागि परेको दावी गरेको छ बाटो फेरि बनाउन नसक्ने अथवा अति कठिन हुने गरी भत्किएको अवस्था छ अप्ठ्यारो छ गाडीहरू भनेर चाहेको जस्तो चाहिँ आउन सक्ने अवस्था छैन र पहिरोमा चाहिँ सडक विभाग सडक डिभिजन कार्यालयले टेन्डर गर्दाखेरि पहिरो चाहिँ नियन्त्रण र पहिरोको व्यवस्थापनका निम्ति बाटो निर्माणका लागि टेन्डर गर्दा कसैको पनि टेन्डर नपरेको मलाई चाहिँ त्यहाँ डिइटी बताउनु भएको छ त्यसैले अहिले बाटोको व्यवस्था छ
तलबाट पनि बाटोको व्यवस्था छ, मर्साइदीको तिरबाट रिट्ठे बगरबाट रतरपुरबाट पनि बाटोको व्यवस्था गरेको छ। रोकिन पर्दैन, माइक्रोहरू सहज रूपमा जान सक्ने अवस्था छैन, यसलाई ग्रेभल गरेर सहज बनाउने काम भइरहेको अवस्था छ। पानी पर्ने बित्तिकै पहिरो खसिरहने हुँदा दैनिक जसो अवरुद्ध हुने सडकको पहिरो पन्छाउन कठिनाइ भएको डुम्रे बेसीसहर चामे योजना सडक कार्यालय लमजुङले जनाएको छ। यस सडकको दूरी 42 किलोमिटर रहेको छ। खोज खबरका लागि तनहुँबाट शान्ता कमली र काठमाडौँबाट क्यामेरामा कमल श्रेष्ठका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, पानी पर्दा सधैँ जसो डुम्रे बेसी सहर सडक खण्ड अन्तर्गत उदिपुर सडक खण्ड अवरुद्ध हुने गरेको छ। बेसी सहर नगरपालिका वडा नम्बर 1 उदिपुरको देउराली डाँडामा पहिरोले सडक बगाएसँगै वैकल्पिक सडक समेत अवरुद्ध हुँदा यात्रुलाई शास्ति भएको छ। यता ढल तथा खोलाहरू मासेर घर बनाउने प्रवृत्तिले पानी निकास हुन नपाउँदा कपनमा वर्षा सुरु भएसँगै सडक आसपासका मानिसको भागदौड हुने गरेको छ। यसरी देशका कुनै सडक पानी पर्दा बगाउने अनि कुनै सडक खोलामा परिणत हुँदा समेत सरकारले चासो दिएको छैन। तसर्थ देशभरका हरेक सडकको मर्मत समार गरी यात्रा गर्न सहज बनाउन सरकारको चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि नेपालमा व्यवहारिसे भनेको पेट्रोल खानी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा पेट्रोलको खानी छ कि छैन होला? धेरै नेपालीलाई लाग्ला नेपालमा पेट्रोल खानी छैन होला, तर नेपालमा पेट्रोल खानी छ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। झट्ट सुन्दा जो कोहीले नेपालमा पेट्रोल खानी होला भन्ने कल्पना नै गर्दैनन्। तर सत्य चाहिँ के हो भने नेपालमा पेट्रोल खानी त छ, तर यसलाई पुरेर राखिएको छ। यसबारे अध्येताहरू भन्छन् नेपालमा पेट्रोलियम पदार्थको खानी त छ, तर अनुसन्धान सकाएर उत्खनन गर्न बाँकी छ। अझ विडम्बना भनौँ, मोरङको बेलबारी 8 बाहुनी स्थित रहेको पेट्रोल खानी त गौचरणमा परिणत भएको छ। सरकारले अहिलेसम्म यसको उत्खनन र सञ्चालनका लागि चासोसम्म नदिएको स्थानीयको गुनासो छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। प्रचुर सम्भावना बोकेका खानीहरू बेवारिसे। मोरङको पेट्रोल खानी बेवास्ताको शिकार। सरकारले चासो नदिँदा गौचरणमा परिणत। नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहेको यकिन गर्न नसक्दा खानीहरू बेवारिसे बन्दै गएका छन्। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ भने अर्कोतर्फ आयात धान्नै नसक्ने अवस्थामा पुगेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ। सरकारले चासो नदिँदा पेट्रोल खानी जीर्ण बन्दै गएको छ। पेट्रोलियम पदार्थमा परनिर्भर रहनु परेको नेपालमा 10 खानी छन्। सन् 2019 चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाइएको छ। तर कुनै पनि ठाउँमा सरकारले गहन अनुसन्धान र अध्ययन गर्न नसक्दा सञ्चालन र सदुपयोग हुन भने सकेको छैन। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ। सरकारले चासो नदिँदा यो पेट्रोल खानी जीर्ण बन्दै गएको छ। अन्वेषण गर्न बनेका भवन भग्नावशेष भइसकेको छ भने अन्वेषण गर्न ल्याइएको कच्चा पदार्थहरू नष्ट भएका छन्। सरकारले बेला बेलामा आएर हेर्ने बाहेक अन्य काम गर्न नसकेको स्थानीयको गुनासो छ। बरा सरा पोतेर गइसक्यो, घर थोत्रिसक्यो।
विक्रम सम्बत 2045 सालमा सरकारको सहयोगमा निजी विदेशी कम्पनीले मोरङको बाहुनीमा पेट्रोल खानीको अन्वेषण गरे पनि सरकारले उक्त कार्यलाई निरन्तरता दिन नसकेको स्थानीय बताउँछन्। उक्त कम्पनीले 6 महिना लगाएर 3.5 किलोमिटरसम्म जमिन छेडेर अध्ययन गरेको स्थानीय बताउँछन्। 34-35 वर्ष बितिसक्दा पनि उक्त स्थानमा सरकारले कुनै काम नगरेको स्थानीयको आरोप छ। उक्त स्थानको खानी सञ्चालनमा नल्याउन भारतले दबाब दिएको स्थानीयको आरोप छ। नेपालको उक्त खानी सञ्चालन गरे भारतको खानी सुक्ने भएकाले भारतले खन्न नदिएको स्थानीय तर्क गर्छन्। यो भन्दा त्यो इन्डियाको तेल खानी सुक्छ र यहाँ तेल निकाल्दाखेरि अनि इन्डियाले घुस दिएर चाहिँ छैन भन्दै भनेर लगाएर त्यो डिलिङ गर्ने ठेकदारलाई अनि उसले अब उहाँको पैसा उसले कति पैसा थियो यता कति पैसा खानुपर्ने बचाएर यहाँ त मूल छैन यहाँ त पोखरी मात्रै छ पोखरी त केही दिनमा तानेर सुक्छ भनेर लगाएर छोडेको अरे। दुईजना एकजना गौतम छन् एकजना रिजाल छन् कपिलमणि रिजाल अनि अर्का परशुराम गौतम ती दुईजना रोजगार पाएका छन् अरू केही पनि छैन। यहाँ पहिला चाहिँ 2-400 मान्छेले रोजगार पाएका थिए यो काम गर्दा चाहिँ पहिले एकजना नेवारको कार्कीको थियो माटो उनीबाट किनेर अहिले खानी विभागले किन्यो हामीलाई त्यति बेला उनीहरू चलेको भाउ भन्दा बढी पैसा दिएर किन्यो अहिले खानी विभागको नाममा छ यो जग्गा खोज्दै जाँदा पूर्व पश्चिमसँग एकदम पक्राएर खोज्थ्यो त्यो खोज्दाखेरि यो चाहिँ नम्बर 10 नम्बर ब्लक हुनुपर्छ ब्लकमा परेको हो 10 नम्बरमा अनि यो 45 सन आएर पेट्रोल के आयो पहिले बन्दुक पड्काउँदा आयो बम पड्काउँदा आयो अब यो के गर्यो भन्दा यो तेल खोजेको अरे भनौँ त्यस पछाडि आएर बाटो बनायो अरू र आएर डोजरहरू लिएर समयायो त्यस पछाडि आएर तेल खोल्नु भनेर आएर 2 वर्ष बस्यो पनि त्यहाँ मै बसेर तन्न बसेर खोज्यौँ डिलिङ गर्थ्यो यहाँ त्यस पछाडि 2 वर्ष पछाडि उठेर गयो यो पहिले गएर इटालीलाई ठेक्का दियो इटालीले यो खन्ने काम गर्यो डिलिङ गर्ने काम भनौँ न यो सम्याउने काम गर्यो चाइनाले बाटो बनाएर यो सम्याउने काम गर्यो चाइनाले त्यस पछाडि इटालीले यो डिलिङ गर्ने काम गर्यो उसको काम पुरा भयो छोडिदियो नाकाबन्दी भयो नि तेलको त्यति बेला त आएर चाहिँ खोज्ने पनि भए चाइना पनि आएको थियो त्यति बेला 2045 सालमा चाइनिज कम्पनीले आएर अनुसन्धान पुरा गरी नेपाल सरकारलाई जिम्मा लगाएको खानीमा सरकारले भने कुनै काम नगरेको खानीको सुरक्षामा खटिएका कर्मचारी बताउँछन्। अहिले खानी आसपासको क्षेत्र गौचरणमा सीमित भएको खानीको सुरक्षामा रहेका कपिलमणि रेग्मी दुखेसो पोख्छन्। 44 सालमा डिलिङ गर्यो र 1 वर्षको ठेक्का लिएर आइरहेको थियो 6 महिनामा सको अनि 6 महिना त्यति सामानहरू राख्यो त्यहाँदेखि नेपाल सरकारलाई जिम्मा लगाएर त्यो गयो कम्पनी अनि उसले नेपाल सरकारले जिम्मा लिएपछि हामीहरूलाई नेपाल सरकारले नियुक्ति गर्यो यी हेरदेख गर्ने अनि हामीहरू 46 सालदेखि यहाँ हेरदेख गर्दैछौँ अहिलेसम्म केही भएको छैन केही भएको छैन बेला बेला आउँछौँ अफिसबाट हेरदेख गर्छौँ यसो नियुक्ति सिक्ति के के करार भयो भने 6-6 महिनामा दिनु पऱ्यो नियुक्ति त्यही हेरदेख गर्छन् अस्तो एकखेप चाहिँ मन्त्रीलाई ल्याइरहेको थिएँ सोमनाथ पाण्डे के थियो त्यहाँ मन्त्री अनि चाइनिजहरू आएका थिए त्यतिखेर 5-6 जना अन्त हेऱ्यो अरे अब के भयो उयो अफिसमै के भयो छैन भनेर सरकारको व्यवस्थाका कारण हाल उक्त स्थान जङ्गलमा परिणत भएको छ। सरकारको मुख्य समस्या पेट्रोलियम पदार्थको खानी स्वदेशमा नै रहे पनि आफूसँग भएको खानी सञ्चालन गर्न सकेको छैन। बेलबारी 8 बाहुनीमा रहेको व्यक्तिको 4.969 वर्ग मिटर जमिन खानी तथा भूगर्भ विभागले किनेको त छ तर अहिले खानी सञ्चालनका लागि विदेशबाट मगाइएका सामानहरू समेत बेवारिसे भई खेर गएको स्थानीयको भनाइ छ। यसरी भएको थियो मोरङको पेट्रोल खानीको खोजी। भारतले 2045 सालमा नाकाबन्दी लगाएपछि त्यति बेलाको सरकारले पेट्रोलियम पदार्थको अन्वेषणमा विशेष ध्यान दियो। परिणामस्वरूप सेल नेपाल नामक कम्पनीले विराटनगर आसपासको क्षेत्रमा अन्वेषण सुरु गर्यो। मोरङको बाहुनी स्थित सेल नेपालले 3,520 मिटर गहिराईसम्म ड्रिल गर्यो तर त्यति गहिराईसम्म पुग्दा पनि तेल नभेटिएपछि कम्पनी अन्वेषणबाट पछि हट्यो। त्यस यता 2046 सालबाट देशमा विकसित नयाँ बहुदलीय राजनीतिक परिस्थिति आयो तर पेट्रोलियम पदार्थको खोज र उत्खननमा राज्यले खासै काम गर्न सकेन जसका कारण मोरङको पेट्रोल खानी व्यवहारिसे र अलपत्र बनेको छ।
नेपालमा तराईको अधिकांश क्षेत्रबाट पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिने भनेर आजभन्दा झन्डै 35 वर्ष अघि नै पत्ता लागेको थियो। यस विषयमा अध्ययन गर्न खानी विभागमा पेट्रोलियम अन्वेषण परियोजना पनि स्थापना गरिएको थियो। तर सरकारले परियोजनालाई सक्रिय गरेर पेट्रोल नेपालमै उत्खनन गर्ने गरी त्यस्ता कुनै नतिजा दिने किसिमका कार्यक्रम अघि सारेको छैन। मोरङको माउनी मात्र होइन, दैलेखकै श्रीस्थानमा जमिन मुनिबाट निस्किएको ग्यास अखण्ड दीपका रूपमा मन्दिरमा बलेको, अन्य धेरै क्षेत्रमा पनि प्राकृतिक ग्यासहरू निस्किरहेको बेला बेलामा सुन्न र देख्न पाइएका छन्। यसले नेपालमा पेट्रोलियम सम्भावना छ भनेर बारम्बार देखाएको छ। तर सरकारी चासो र तदारुकता कम हुँदा देशमा भएका सबै खानीहरू अलपत्र र व्यवहारिसे बनेका छन्। ब्युरो रिपोर्ट, खोज खबर। हो, नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि यकिन गर्न नसक्दा खानीहरू व्यवहारिसे बनेका छन्। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ भने अर्कोतर्फ आयात धान्नै नसक्ने अवस्थामा पुगेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ। सरकारले चासो नदिँदा यो पेट्रोल खानी जीर्ण बन्दै गएको छ। उता दैलेख लगायत देशका विभिन्न ठाउँमा बलिरहेको अखण्ड दीप पनि पेट्रोलियम पदार्थ नै भएको भन्दै त्यहाँबाट ग्यास निस्किएको विज्ञहरूको तर्क छ। तर सबैले बुझेको कुरा, सरकारले नबुझ्दा र चासो नदिँदा देशका खानीहरू व्यवहारिसे बनिरहेका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570607074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।